एक नम्बरमा त के गर्नु पर्यो भन्दा सोसियल मिडियाबाट तपाईँ टाढै हुनु पर्यो है। समाचार पनि पटक पटक सुन्ने होइन, दिनको एकचोटि दुईचोटि, त्योभन्दा बढी अपडेट पनि हुनु भएन। अनि कोरोनाको बारेमा बढी जानकारी लिने होइन, बढी चाहिने भन्दा बढी इन्फर्मेसन लिन खोज्ने, त्यो गर्नु पनि राम्रो होइन। त्यसले थप तपाईँलाई भय सिर्जना गर्छ। त्यस्ता व्यक्तिहरूलाई घृणा गर्ने होइन, तर हामी घृणा गर्छौँ नि त, छिछि दूर दूर गर्छौँ। त्यो गऱ्यो भने अझ उनीहरूको मनोबल चाहिँ के हुन्छ, गिर्छ। अहिले त उनीहरूको मनोबल चाहिँ उच्च राख्नुपर्ने अवस्था हो, र जति तनाव हुन्छ त्यति नै तपाईँको रोग प्रतिरोधात्मक क्षमता पनि कम हुँदै जान्छ। अनि सामान्यभन्दा सामान्य कीटाणुहरूले पनि तपाईँलाई आक्रमण गर्न सक्छ। त्यही भएर इम्युन सिस्टमलाई राम्रो बनाउनको लागि पनि तनाव व्यवस्थापन गर्नु एकदमै जरुरी छ। अर्को कुरा, तनाव भएका बेला प्रशस्त आरामको जरुरत हुन्छ, त्यही भएर प्रशस्त मात्रामा सुत्नु पर्यो। हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नबिल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। गोपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जस्तो लकडाउनको अवस्थामा र हिजोको अवस्थामा चाहिँ जुन एउटा मानसिक किसिमको जुन व्यक्तिहरूको कतिको चाप बढेको छ, कस्तो छ अहिलेको अवस्था? सबैभन्दा पहिले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो अवस्था, यो सङ्कटको अवस्थामा पनि सीमित स्रोत साधन प्रयोग गर्दै होइन, समस्याहरू, अहिलेका जल्दाबल्दा समस्याहरू, इस्युहरू उजागर गर्न तपाईँहरू जोखिम मोल्दै फिल्डमा लागिराख्नु भएको छ होइन। यो तपाईँहरूको कार्यप्रति हामी एकदमै आभार व्यक्त गर्छौँ। त्यसो त राज्यले अहिले खटिरहेका स्वास्थ्यकर्मीहरू, प्रहरी प्रशासनप्रति जुन आभार व्यक्त गरेको छ, त्यस्तै आभार मिडियाकर्मीहरूप्रति व्यक्त गर्नुपर्ने हो, तर त्यो हुन सकिरहेको छैन। तपाईँले अस्ति भर्खर मात्रै प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला होइन। मिडियालाई अलिकति प्रतिद्वन्दी जस्तो देख्ने, अलिकति फरक व्यवहार गर्ने जुन देखिरहेको छ, यस्तो व्यवहार पक्कै पनि गर्नु हुँदैन थियो होइन। किनभने तपाईँहरू एकदमै खटिराख्नु भएको छ, फिल्डमा सत्य तथ्य समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ, कति समस्यामा परेका व्यक्तिहरूको आवाजलाई बुलन्द गरिराख्नु भएको छ होइन। अब यो प्रकोपको बेलामा सबै व्यक्तिलाई त्यति नै असर गर्छ होइन, त्यसमा पत्रकारहरूलाई असर नगर्ने भन्ने कुरा पनि होइन। र इन्डियामा पनि 53 जना पत्रकारहरूमा यो कोरोनाको सङ्क्रमण बढेको होइन, पोजिटिभ देखिएको भन्ने छ। त्यो कारणले गर्दा पनि कति नेपाली पत्रकारहरूमा अलिकति भय बढेको छ है। त्यही भएर पत्रकारहरूको इस्युलाई पनि एकदमै सम्बोधन गर्नुपर्छ भन्ने मैले पहिले भन्न चाहेँ सबैभन्दा पहिले त। र अघि तपाईँको प्रश्नमा चाहिँ स्वभावैले यस्तो विपत्तिको बेलामा, सङ्कटको बेलामा प्रकोपहरू बढ्दाखेरि मानसिक समस्या बढेर जान्छ है। यो चाहिँ देखिन्छ, यो भूकम्प पछाडि पनि बढेर गएको थियो र अहिले पनि बढेर गएको छ। र हामीलाई धेरै कलहरू आइरहेछ अहिले, यस्तै समस्याहरू बढेर धेरै जस्तोलाई चाहिँ निन्द्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, छटपट्टिहरू हुने होइन, शरीर ताते जस्तो, टाउको दुख्ने, निन्द्रा नलाग्ने, यस्ता समस्याहरू चाहिँ पछिल्लो समयमा बढेर गएको छ। र यस्ता समस्यालाई चाहिँ हामी स्वाभाविक मान्छौँ के। यस्तो विपत्तिको बेलामा सामान्य यस्ता लक्षणहरू देखा पर्नुलाई हामी स्वाभाविक मान्छौँ। बिस्तारै यी समस्याहरू कम हुँदै जान्छन् र केहीलाई चाहिँ अलिकति समस्या बढ्न सक्छ। 5-10% चाहिँ 25सम्म पनि यो समस्या रहिराख्न सक्छ। जस्तो यस्तो विपत्तिको बेलामा आउने समस्या, मेन समस्या भनेको चाहिँ एन्जाइटी, जसलाई हामी डर चिन्ताको समस्या भन्छौँ। अर्को डिप्रेसन सँगसँगै आत्महत्याको सोचहरू आउनु होइन। त्यस्तै गरी स्ट्रेसजन्यहरू समस्याहरू, ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, हात धोइराख्ने होइन। अहिले कोरोनाको कारणले गर्दा अलिकति बढी सचेत हुने होइन। त्यस्तै गरी एडजस्ट हुन नसक्ने यो परिस्थितिमा अलिकति कुलतमा लाग्ने, जाँड रक्सीको कुलतमा लाग्ने, यस्ता समस्याहरू। अनि प्यानिक एट्याक भन्छौँ हामी, एकैचोटि डर त्रासले छोप्ने होइन। यस्ता समस्याहरू चाहिँ पछिल्लो समयमा बढेर गएका छन्। र यस्तै जिज्ञासाहरू राखेर हामीलाई धेरैले कल गर्नुहुन्छ है पछिल्लो समयमा। र स्वाभाविक पनि हो, यस्तो विपत्तिको बेलामा, सङ्कटको बेलामा यस्ता समस्याहरू आउँछन्। र यो समस्यालाई कम गर्नको लागि चाहिँ हामीले विचार पुर्याउनु एकदमै जरुरी छ। के कुरामा विचार पुर्याउनुपर्छ, हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ होइन। हामी शरीरलाई त ख्याल गर्छौँ, शरीरको त हेरचाह गर्छौँ, जस्तो कोरोना नलागोस्, यसको सङ्क्रमण नहोस् भनेर हात धोइराख्छौँ होला, विशेष सरसफाइमा ख्याल गर्छौँ। तर मनको स्याहार चाहिँ कसरी गर्ने त होइन। मनको पनि त स्याहार गर्नु पर्यो होइन। मनको स्याहार गर्ने विधि चाहिँ के होलान्, तनावलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीलाई ज्ञान हुन एकदमै जरुरी छ है। अब मनको स्याहार गर्ने आफूलाई जान्नु पर्यो कि त्यो ज्ञान पनि हुनु पर्यो। कसरी स्याहार गर्ने अहिलेको अवस्थामा भन्दाखेरि हामीले गर्ने भनेको चाहिँ आफू संयमित भएर होइन, कोरोनाको सङ्क्रमण नफैलियोस् भनेर बन्दाबन्दीको अवस्थामा
शारीरिक रूपमा डिस्टेन्स मेन्टेन गर्दै होइन मानसिक रूपमा पनि के हुनुपर्छ अहिले सबल हुनु पऱ्यो होइन आत्मविश्वासलाई उच्च राख्नु पऱ्यो त्यसमा चाहिँ विशेष ख्याल चाहिँ हाम्रो दैनिक जीवनमा हाम्रो दैनिकलाई चाहिँ सन्तुलित बनाउनु पऱ्यो तपाईँको आहार विहार होइन तपाईँको लाइफस्टाइल यी यावत खानपान यी यावत कुरामा हामीले अहिले सन्तुलन राख्नु एकदमै जरुरी छ अहिले तनावको अवस्थामा हामीले गर्नुपर्ने भनेको चाहिँ के भन्दाखेरि शारीरिक व्यायाम एकदमै जरुरी हुन्छ अहिलेको अवस्थामा है तर अहिले हामी एकदमै प्यासिभ भएका छौँ होइन काम छैन भनेर जस्तो कतिपयले भनिरहेका छन् अहिले त खाने बस्ने सुत्ने यसो मोबाइल चलाउनेदेखि बाहेक केही छैन अब के गर्ने होला भन्ने राखिरहनु भएको एकदमै यो खाली समयमा काम नहुँदाखेरि समयलाई म्यानेज गर्न जानेन भने त्यसले अरू थप तनावहरू चाहिँ निम्त्याउँछ है यो हामीलाई लाग्न सक्छ व्यस्त हुँदा पो तनाव व्यवस्थापन गर्ने त अथवा टाइम म्यानेज गर्ने त फुर्सुदमा त टाइम त्यत्तिकै छ के म्यानेज गर्नु पर्यो भन्ने लाग्न सक्छ तर यो फुर्सुदको समयमा पनि तपाईँले समयलाई म्यानेज गर्न जान्नु भएन भने तपाईँलाई छटपट्टि बढ्छ दिन काट्न एकदमै मुस्किल पर्छ अनि खाली दिमाग शैतानको बास भन्छौँ नि हामी जब तपाईँ खाली हुन्छ दिमाग त्यतिखेर चाहिँ यही कोरोनाका सोचहरू बढी आउँछ काम हुँदैन घरमा बस्यो फिल्म हेऱ्यो अथवा न्युज सुन्यो सोसियल मिडियामा समय बितायो अनि सोसियल मिडियामा अहिले प्रत्येक ठाउँमा जहाँसुकै हेर्नुहोस् कोरोनाभन्दा अरू समाचारहरू छैन अनि आज ती कोरोनाको समाचार सुन्नुभयो भरे सुन्नुभयो अनि बिहान उठ्ने बित्तिकै कहाँ के कति हताहत भयो भनेर त्यही समाचारबाट दिन सुरु हुन्छ तपाईँको अनि बेलुका सुत्नुभन्दा अगाडि पनि त्यही समाचार सुनेर तपाईँ सुत्नुहुन्छ अनि टेलिभिजनमा रेडियोमा होइन अनलाइनमा पनि सबै न्युजहरू त्यही सम्बन्धित मात्रै हुन्छन् अनि त्यो कारणले गर्दा तपाईँलाई भय बढेर जान्छ तर एक नम्बरमा त के गर्नु पर्यो भन्दा सोसियल मिडियाबाट तपाईँ टाढै हुनु पर्यो है समाचार पनि पटक पटक सुन्ने होइन दिनको एकचोटि दुईचोटि त्योभन्दा बढी अपडेट पनि हुनु भएन अनि कोरोनाको बारेमा बढी जानकारी लिने होइन बढी चाहिने भन्दा बढी इन्फर्मेसन लिन खोज्ने त्यो गर्नु पनि राम्रो होइन त्यसले थप तपाईँलाई भय सिर्जना गर्छ त्यही भएर सोसियल मिडियामा समय जुन बिताउने समय छ त्यसलाई कटौती गर्नु एकदमै जरुरी छ अनि कति अनलाइनमा त अगाडि नै अपडेट आउँछ के होइन त्यो सुन्दाखेरि ठ्याक्क त्यो भनिरहँदा जस्तो चाहिँ कति अनलाइनहरूमा सोसियल मिडियामा हामीले हेर्दाखेरि यो चाहिँ एउटा परालको आगो जस्तो हो कतिखेर विस्फोट हुन्छ थाहा छैन भन्ने किसिमको डर त्रास देखाउने किसिमका व्यक्तिहरू पनि यो एउटा रोगी नै हो अब त्यस्तो कति व्यक्तिले त्यसरी पनि डर त्रास भय फैलाइरहेको छ होइन अब त्यो पनि एक किसिमको समस्या नै हो होइन त्यस्ता उद्दण्ड व्यक्ति पनि हुन्छन् हाम्रो समाजमा जसले चाहिँ अरूलाई डर त्रास देखाएर आफू आनन्द लिन खोज्छन् अथवा कतिले चाहिँ म चाहिँ डराएको छुइनँ है म चाहिँ ठिक छु भनेर देखाउन पनि के गरिदिन्छन् अरूलाई त्यस्तो अफवाह पनि फैलाइदिन सक्छन् होइन त्यस्तो गर्नु हुँदैन कतिले चाहिँ के आफ्नो ट्याग उसमा चाहिँ होइन स्टाटसमा नि यति भयो अरे यस्तो भयो अरे भयावह होइन अब त सिद्धिने भयो फलानु ठाउँमा चाहिँ इपिसेन्टर हुँदै गएको छ भन्ने लगायतका कुराहरू चाहिँ मान्छेले त्यो अपलोड गरिराखेका छन् स्टाटस राखिरहेछन् त्यसले पनि समस्या ल्याइरहेको छ है त्यही भएर यस्ता कुराहरू पनि आफूले पनि गर्नु भएन अरूले पनि गर्नु भएन यी कुरामा ध्यान दिनु पर्यो होइन अनि अर्को कुरा खानपानमा एकदमै ध्यान दिनु जरुरी छ तनावको बेलामा मान्छेले चाहिँ निद्रा लाग्दैन अनि जाँड रक्सीको सहारा लिन खोज्छ होइन कुलतमा लाग्न सक्छ होइन यस्ता समस्याहरू पनि आउन सक्छन् त्यसो पनि गर्नु भएन अर्को कुरा तनाव भएका बेला प्रशस्त आरामको जरुरत हुन्छ त्यही भएर प्रशस्त मात्रामा सुत्नु पर्यो है त यो सुत्ता सुत्तै जिउ दुख्यो कति सुत्ने अब कहाँ जाउँ भन्ने किसिमका कुराहरू पनि उठाइरहेका छन् त्यही भएर के गर्नु धेरै कुरा गर्न सकिन्छ सुत्ने मात्रै तपाईँले सुत्नु र खानु मात्रै दैनिकीमा ल्याउनु भयो भने त्यसरी व्यवहार चलाउनु भयो भने त्यसले तपाईँलाई समस्या ल्याउन सक्छ हामीले गर्ने कुरा धेरै छन् तपाईँको रुचिको विषय होला पढ्न सक्नुहुन्छ एउटा होइन लेख्न सक्नुहुन्छ घरैसवारीमा काम गर्न सक्नुहुन्छ घरैसी काममा सघाउन सक्नुहुन्छ घर परिवारलाई समय दिन सक्नुहुन्छ धेरै कामहरू छन् हामीले नदेखेको मात्रै हो हामीलाई त्यो ज्ञान नभएको मात्रै हो यदि हामीले हाम्रो जीवनलाई अथवा हाम्रो दैनिकीलाई चाहिँ क्रिएटिभ बनायौँ भने सृजनात्मक बनायौँ भने समय काट्न गाह्रो हुँदैन नत्र भने चाहिँ के हुन्छ तपाईँले भने जस्तै खाली दिमाग शैतानको बास अनि सोच त्यही मात्रै आउँछ कोरोना सम्बन्धी मात्रै ध्यान जान्छ तपाईँको अनि डर त्रास भए चाहिँ एकदमै बढेर जान्छ त्यही भएर अहिलेको अवस्थामा समयको म्यानेज समयको व्यवस्थापन गर्नु एकदमै जरुरी छ है त्यही भएर शारीरिक व्यायाम पनि एकदमै जरुरी छ अघि हामीले भन्यौँ होइन अनि एउटा फर्मुला के छ भन्दाखेरि हामीले मानसिक रूपमा स्वस्थ हुनको लागि शारीरिक रूपमा चाहिँ सक्रिय हुनुपर्छ कि केही न केही गर्नुपर्छ तर मान्छे अहिले सुतेर बसेको छ पट्यार लाग्दो छ होइन अनि मानसिक रूपमा चाहिँ शान्त हुनुपर्छ तर त्यसको अपोजिट के भइरहेछ मान्छे भन्दा शारीरिक रूपमा चाहिँ प्यासिभ छ सुतेर मात्रै बसेको छ मानसिक रूपमा चाहिँ मनमा एकदमै कुराहरू
खेलाएको छ। त्यो मनमा कुरा नखेलोस्, मन शान्त होस् भनेर मेडिटेसन रिल्याक्सेसनका टेक्निकहरू हुन्छन् धेरै। मेन त राम्रो मेडिटेसन हो। मेडिटेसन गर्दाखेरि तपाईँको ध्यान एकाग्र हुन्छ अनि कोरोनाप्रतिको सोचाइ विचारहरू आउन पाउँदैन। त्यही भएर ध्यान गर्नु एकदमै जरुरी छ, शारीरिक व्यायाम गर्नु एकदमै जरुरी छ हैन। सुताइलाई एकदमै पर्याप्त मात्रामा सुत्नु पर्यो र आफ्नो समयलाई म्यानेज गरेर सृजनशील काममा तपाईँले समयलाई बिताउनु पर्यो। जहाँ रक्सी कुलततिर लाग्नु भएन। यी यावत कुराहरू गरेर चाहिँ हामीले आफ्नो सेल्फ म्यानेज गर्न सक्छौँ र अहिलेको अवस्थामा हामीले गर्ने भनेकै सेल्फ म्यानेज हो। अनि कतिपय अवस्थामा व्यक्तिले आफूलाई नै सहयोग गर्न सक्दैन के, त्यो ज्ञान हुँदैन, त्यो सिप हुँदैन। त्यस्तो अवस्थामा हामीले घर परिवारका सदस्यलाई सहयोग पनि गर्नुपर्ने हुनसक्छ। उसलाई सत्यतथ्य इन्फर्मेसनहरू दिने, बालबालिका हुन सक्छन्, उनीहरूले कति गलत इन्फर्मेसन पनि लिइरहेका हुन सक्छन्, डर त्रासमा भयमा हुन सक्छन्। त्यही भएर उनीहरूसँग कुरा गरेर उसले कसरी बुझेको छ त अहिलेको परिस्थितिलाई, भयभीत पो छ कि होइन, गलत इन्फर्मेसन पो लिइरहेको छ कि भन्ने कुरा बालबालिकालाई पनि के गर्नु पर्यो, नजिक राखेर सोध्नु पर्यो होइन। घर परिवारमा आफ्ना कुराहरू सेयर गर्नु पर्यो होइन। कति गलत व्यवहार गरिरहेको छ भने त्यसलाई करेक्सन गर्न मद्दत गर्नु पर्यो है। त्यो भएर दुईवटा कुराहरू आउँछ। एउटा अरूलाई सहयोग गर्ने, जसलाई हामी चाहिँ प्राथमिक मनोवैज्ञानिक सहयोग भन्छौँ कि साइकोलोजिकल फर्स्ट एड होइन। त्यो समस्यामा परेका व्यक्तिहरू, डर चिन्तामा भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई साइकोलोजिकल फर्स्ट एड दिनु एकदमै जरुरी छ। र सँगसँगै आफूले आफूलाई केयर गर्नु है, हेरचाह गर्नु पनि एकदमै जरुरी छ। खानपानमा विशेष ध्यान दिनुपर्छ र अहिलेको अवस्थामा हामीले जे गर्न सक्छौँ त्यो गर्ने हो। आफूले आफ्नो बसमा त छैन अहिलेको यो प्रकोप होइन, हाम्रो हातमा त छैन। त्यही भएर आफ्नो हातमा नभएका कुराहरूलाई स्वीकार गर्ने र आफू जे गर्न सकिन्छ त्यसलाई चाहिँ के गर्ने, व्यवहारमा उतार्ने। त्यो नै अहिलेको चाहिँ के हो त, बुद्धिमानी हो। त्यसरी नै हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ सन्तुलित बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो। र त्यति धेरै भयभीत हुने अवस्था नेपालमा केही पनि छैन। यसको पछाडि धेरै कारण हुन सक्छन्। हाम्रो इम्युन सिस्टम राम्रो होला, हाम्रो धरातल, हाम्रो वस्तुस्थिति भइ पनि रहेको छ, हाम्रो हावापानी होइन, भौगोलिक अवस्था त्यस्तै होला। यी विभिन्न कारणले गर्दाखेरि त्यस्तो सङ्क्रमण फैलिसकेको अवस्था नेपालमा केही पनि छैन। अनि तपाईँले यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुभयो भने त्यसको फाइदा मानसिक रूपमा पनि के हुन्छ भन्दा तपाईँ ढुक्क हुनुहुन्छ कि म बाहिर गएको छुइनँ, मैले आफ्नो ख्याल गरिराखेको छु होइन भन्ने हिसाब त्यो मनमा त्यो जागृत हुन्छ कि अनि स्वभावैले आत्मबल बढेर जान्छ। त्यही भएर कतिपयले चाहिँ होइन कोठामा बस्दा बस्दै हरेक किसिमका सोचहरू आउने गर्छन्। त्यो अवस्थामा कतिपयले चाहिँ यो लकडाउन नै एउटा समस्याको समाधान हो त कोरोनाको भन्ने कुराहरू पनि उठाइरहेका छन्। पहिलो नम्बरमा त यही नै हो, सोसियल डिस्टेन्स मेन्टेन गर्ने। किनभने यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ स्ट्रिक्टली पालन गर्नै पर्यो। एक नम्बरमा त यही नै गर्नु पर्यो। दोस्रो नम्बरमा त्यो गर्दा गर्दै पनि त हामीले हाम्रो दैनिक जीवनलाई त व्यवस्थित गर्न सक्छौँ नि त। आफ्नो कामलाई त प्रोडक्टिभ बनाउन सक्छौँ होइन। तपाईँका धेरै रुचिका विषयहरू छन्, त्यो पहिले तपाईँले गर्न पाउनु भएन, अहिले यो अवसर भयो। पहिले दौडधुपको कारणले घर परिवारलाई समय दिन पाउनु भएन, अहिले त्यो समय भयो। घर परिवारसँग आत्मीयता साटासाट गर्ने, सम्बन्धलाई विकास गर्ने अवसर भयो होइन। परिवारका सदस्यलाई, बालबालिकालाई केही सिकाउन सक्ने अवस्था भयो, घरको काम गर्न सक्ने भयो। हामी धेरै जस्तो नेपाली त खेती किसानी नै गर्ने हौँ, डिस्टेन्स मेन्टेन गरेर खेती किसानी गर्न पनि त्यस्तो अवरोध केही पनि भएको छैन। त्यो धेरै गर्न सक्छौँ क्या हामी। तर हामी नेपालीको एउटा समस्या के भन्दा हामी ती सानातिना कुराहरूलाई त्यति धेरै ख्याल गर्दैनौँ र समयलाई म्यानेज गर्न जान्दैनौँ। हाम्रो चाहिँ जीवन चाहिँ पर्दै जान्छ, चल्दै जान्छ होइन, लथालिङ्ग। त्यति धेरै हामी त्यो म्यानेज गर्न जान्दैनौँ कि समय। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ अलिकति बढी सताएको हो होइन। र स्वाभाविक पनि के हो भन्दाखेरि अहिलेको त हाम्रो जीवनशैली फरक छ नि त होइन, टोटल्ली फरक भयो। त्यही भएर यो फरक हुने बित्तिकै, जीवनशैली फरक पर्ने बित्तिकै त्यसले तनाव स्वाभाविक रूपमा दिन्छ क्या, सबैलाई त्यही हुन्छ। र त्यो फरक परिस्थितिमा एडजस्ट हुनको लागि समय पनि चाहिन्छ। त्यही भएर सुरुका दिनदेखि अहिलेसम्म आउँदाखेरि मान्छे बिस्तारै यो परिस्थितिसँग एडजस्ट पनि हुँदै गएका छन् कि। मलाई पनि सुरुको पहिलो हप्ता काट्न एकदमै गाह्रो थियो। अब अहिले त्यति धेरै गाह्रो हुन छोड्यो, मैले स्वीकार गरेँ, बिस्तारै बानी पर्दै गएँ। त्यही भएर परिस्थिति चेन्ज हुने बित्तिकै होइन त्यसमा एडजस्ट हुनको लागि अथवा समायोजित हुनको लागि समय पनि लाग्छ। र बिस्तारै हामी समायोजित हुँदै पनि गएका छौँ। बिस्तारै हाम्रो दैनिकी सहज पनि हुँदै गएको छ र कतिपय व्यक्तिलाई चाहिँ अलिकति गाह्रो हुँदै गएको छ। र त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदमै साइकोलोजिकल फर्स्ट एड
होइन भावनात्मक सहयोग अथवा काउन्सिलिङका सेवाहरू एकदमै दिन जरुरी छ। यो कुरा प्रधानमन्त्रीले पनि भन्नुभयो होइन, यस्तो विपत्तिको बेलामा यस्ता समस्याहरू आउँछन्। र सर्वोच्च अदालतले पनि के भनेको छ भन्दा अहिलेको अवस्थामा अस्ति मात्रै सरकारको नाममा एउटा चाहिँ आदेश जारी गरेको छ कि मनोवैज्ञानिक सेवा सहयोग होइन को सेवा पनि सँगसँगै लानु पर्छ भनेर त्यो चाहिँ सर्वोच्चले पनि भनिसकेको अवस्था छ। त्यो भएर अहिलेको अवस्थामा हामीले मानसिक स्वास्थ्यलाई पनि एकदमै ध्यान दिनुपर्ने अवस्था हो। किनभने यो परिस्थितिले गर्दाखेरि यो रोगको कारणले गर्दा पनि कोरोनाको कारणले भन्दा पनि यसले पारेको मानसिक प्रभाव चाहिँ के छ, बढी छ के। धेरै मान्छेहरूमा यसले असर पारेको छ, प्रभाव पारेको छ र यो प्रभाव लामो समयसम्म पनि रहन्छ होइन। त्यही भएर यो लामो समयसम्म नजाओस् र मान्छे पूर्वावस्थामा छिट्टै फर्किन सकोस्, सजिलैसँग फर्किन सकोस् भन्नको लागि पनि अहिलेको अवस्थामा यो सहयोग, मनोवैज्ञानिक सहयोग एकदमै जरुरी देखिन्छ। जस्तो सामाजिक सञ्जाललाई यसो हेर्दाखेरि लकडाउनले चाहिँ एउटा मैले न्युज हेरेको थिएँ, श्रीमानबाट चाहिँ म एउटा सेक्सुअल हेरेसमेन्ट जस्तो अवस्था सिर्जना गर्यो लकडाउनले भन्ने तर्कहरू पनि आइरहेका थिए। यो विषयमा चाहिँ एकदमै पछिल्लो समयमा यो घरेलु हिंसा, यौन हिंसा, बालबालिकाप्रतिको दुर्व्यवहार, ज्येष्ठ नागरिकहरूप्रति गर्ने दुर्व्यवहार चाहिँ बढेर गएको छ है। यो अध्ययनले देखाएको छ नेपालमा पनि बढेको छ, विश्वभरि नै बढेको छ। त्यति मात्र होइन, डिभोर्सका केसहरू पनि बढेका छन्, बलात्कारका केसहरू बढेका छन्। यो हुनुको पछाडिको कारण पनि के हो भन्दाखेरि यस्तो अवस्थामा, यो तनावको अवस्थामा मान्छेले आफ्नो विवेक गुमाउँछ, जाँड रक्सीमा को लतमा फस्छ। अनि जति पनि हिंसाहरू हुन्छन्, यौन हिंसा, त्यो जाँड रक्सी खाएपछि भएका छन् है नेपालमा, घरेलु हिंसाहरू, यौन हिंसाहरू। त्यही भएर अहिले मान्छेले त्यो व्यवहार गर्न जानेन, त्यो तनाव भयो, निन्द्रा लागेन, समय काट्न गाह्रो भयो, क्रिएटिभिटी भएन होइन, समयलाई म्यानेज गर्न जानेन, अनि उसले के गरे त रक्सी खायो अनि दुर्व्यवहार भयो होइन। अनि अर्को कुरा के पनि हो भन्दा यस्तो अवस्थामा मान्छे अलिक चिटचिटाट पनि हुन्छ, झनक्क रिस उठ्छ, अनि त्यस्तो अवस्थामा झगडा पर्न पनि सक्छ। त्यो कारणले गर्दा पनि घरेलु हिंसा चाहिँ के भएको छ, बढेर गएको छ। अनि रक्सी खाएको बेलामा मान्छेले सन्तुलन, विवेक गुमाउँछ, अनि चिन्दैन उसले, अनि त्यस्तो अवस्थामा यौन हिंसा पनि गर्न सक्छ। अनि कतिपय अवस्थामा मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि अरू क्रिएटिभिटीको ज्ञान उसलाई हुँदैन, सृजनात्मक काम गर्न पाउँदैन, आनन्द चाहिएको छ उसलाई। के गर्ने त भन्दा उसले सेक्स मात्रै के गर्छ, आनन्दको साधन देख्छ, अनि पटक पटक उसले के गर्छ, उसको ध्यान सेक्सतिर मात्रै जान्छ, केन्द्रित हुन्छ। अनि त्यतिखेर चाहिँ के हुन्छ, यौन हिंसाका जोखिमहरू बढेर जान्छ है। त्यही भएर यस्तो अवस्थामा पार्टनरको पनि तनावमा छ, उसलाई पनि गाह्रो भइरहेको छ, उसको चाहना छैन अहिले भनेर भावना बुझ्नु एकदमै के छ, जरुरी छ। त्यो भावना पनि नबुझिरहेको अवस्थामा यस्ता यौन हिंसाहरू, बलात्कारका घटनाहरू चाहिँ बढ्न सक्छन् र पछिल्लो समयमा एकदमै यो बढेर गएको छ। जस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अब चाहिँ ठ्याक्कै यो दैनिक क्रियाकलाप चाहिँ कस्तो भइदियो भने चाहिँ एउटा मेन्टेन ब्यालेन्स हुन्छ। एकदमै स्वीकार गरौँ यो परिस्थितिलाई। अघि पनि मैले भने यो हाम्रो बसमा छैन, हामीले जे गर्न सक्छौँ त्यसलाई गरौँ, समयलाई म्यानेज गरौँ, दैनिक दिनचर्यालाई सन्तुलित गरौँ, व्यवस्थित गरौँ होइन, अफवाहको पछाडि नलागौँ, समाचार सोसियल मिडियामा धेरै समय नबिताउँ होइन। यी कुराहरू अघि पनि हामीले गऱ्यौँ, अहिले गर्ने भनेको हामीले यही नै हो। र कतिपय अवस्थामा यति गर्दा गर्दै पनि समस्या बढ्यो होइन, जोखिम बढ्यो, गाह्रो भयो भने त्यस्तो अवस्थामा विज्ञको पनि सहयोग लिन एकदमै जरुरी छ। त्यही भएर हामी पनि अहिले घर बसेर पनि यस्ता सेवाहरू पुर्याइरहेका छौँ। तपाईँलाई अप्ठ्यारो छ, गाह्रो छ, समस्यामा परिराख्नु भएको छ होइन, त्यस्तो अवस्थामा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा कहिलेकाहीँ रोग बल्झिन्छ, पहिले मानसिक रोगको औषधि खाइराख्नु भएको छ, यो तनाव बढेपछि त्यसले औषधिले काम गर्न छोड्छ होइन, डिप्रेसन डोज बढाउनु पर्ने हुनसक्छ। त्यस्तै प्रेसरको समस्या छ, सुगरको प्रेसर समस्या छ, औषधिले काम गर्न छोड्छ। त्यस्तो अवस्थामा तपाईँले भेटिरहेका डक्टरहरूलाई सम्पर्क गर्नुहोस्, फोन मार्फत सल्लाह माग्नुहोस्, त्यो पनि गर्नु एकदमै जरुरी छ। यी कुराहरू गर्ने तपाईँले दैनिक जीवनलाई सन्तुलित बनाउने र एकले अर्कालाई सहयोग गर्ने। अहिलेको अवस्था भनेको एकले अर्कालाई सहयोग गर्ने अवस्था हो विपत्तिको अवस्थामा। त्यही भएर हामीलाई त यस्तो गाह्रो छ भने जो चाहिँ अलिकति सङ्क्रमणको आशंका गरिएको छ अथवा जसलाई सङ्क्रमण भइरहेको छ ती व्यक्तिलाई पनि गाह्रो भइरहेको हुनसक्छ। त्यस्ता व्यक्तिलाई घृणा गर्ने होइन, तर हामी घृणा गर्छौँ नि त, छिछि दूर दूर गर्छौँ। त्यो गऱ्यो भने अझ उनीहरूको मनोबल चाहिँ के हुन्छ, गिर्छ। अहिले त उनीहरूको मनोबल चाहिँ उच्च राख्नुपर्ने अवस्था हो, र जति तनाव हुन्छ त्यति नै तपाईँको रोग प्रतिरोधात्मक क्षमता पनि
कम हुँदै जान्छ अनि सामान्यभन्दा सामान्य कीटाणुहरूले पनि तपाईँलाई आक्रमण गर्न सक्छ। त्यही भएर इम्युन सिस्टमलाई राम्रो बनाउनको लागि पनि तनाव व्यवस्थापन गर्नु एकदमै जरुरी छ। तनाव हुँदा नि तपाईँको प्रेसरका समस्याहरू बढ्छन्, खाएको कुरा राम्रोसँग पच्दैन। अहिले समस्या चाहिँ अझ बढी के भएको छ भन्दा अपचको समस्या, मान्छेहरूलाई एकदमै खाएको कुरा नपच्ने अथवा पखला लागिराख्ने भइरहेको छ। अनि अहिले हामी खाने पनि धेरै खान्छौँ कि घरमा बस्यो काम छैन अनि खाएको खाइ गरेपछि त्यसले के गर्छ, खाएको कुरा पनि पच्दैन है, त्यो पनि समस्या भएको छ। अहिले मान्छे मोटाउँदै गएका छन् हैन, तनाव भएका बेला धेर खाना रुच्छ हैन, अनि मोटाउने सम्भावना पनि हुन्छ। अनि धेर नसुत्दाखेरि पनि के हुन्छ, मोटाइन्छ। त्यही भएर प्रशस्त मात्रामा तपाईँले सुत्नु पर्यो, एकदमै फ्रेस हुनु एकदमै जरुरी छ अहिलेको अवस्थामा। अनि खानेकुरामा पनि अहिले मान्छेले माछा मासु बढी खाने, अमिलो पिरो बढी खाने त्यो गर्नु भएन है। तनावको बेलामा हाम्रो चाहिँ जुन पाचन प्रणाली पनि कमजोर भएको हुन्छ, पचाउन सक्दैन। त्यस्तो अवस्थामा तपाईँले माछा मासुमा जोड दिने भन्दा पनि हरियो सागपात फलफुलमा जोड दिनु पर्यो, जो चाहिँ सजिलैसँग पच्न सकोस्। पानी प्रशस्त खाने, यिनै क्रियाकलाप गर्यो भने चाहिँ हामी चाँडै पूर्व अवस्थामा फर्किन सक्छौँ। हामी शारीरिक रूपमा पनि स्वस्थ हुन्छौँ, मानसिक स्वस्थ रूपमा पनि स्वस्थ हुन्छौँ। अनि यस्ता जोखिमहरू अथवा सङ्क्रमणसँग जुझ्न पनि हामी सक्षम हुन्छौँ र हाम्रो मनोबल पनि के हुन्छ, बढेर जान्छ है। जस्तो मनोबल बढायो भने 75% रोग निको हुन्छ भन्ने एकदमै धेरै जस्तो त्यसलाई हेर्दा रिकभर भएको बाटो पनि देखिन्छ एकदमै। अनि यो मनोबल बढेरै होला एकदमै हाम्रो शरीर र मनको सम्बन्ध हुन्छ। तपाईँ मानसिक रूपमा तपाईँको उच्च छ, मनोबल छ भने अघि मैले भने रोग प्रतिरोधात्मक क्षमता पनि के हुन्छ, बढ्छ। अनि शरीरले यस्ता सङ्क्रमणसँग पनि के गर्न सक्छ, जुझ्न सक्छ है। त्यही भएर मनोबल एकदमै उच्च हुनु अहिलेको अवस्थामा एकदमै जरुरी छ हैन। र मनोबल बढाउनको लागि तपाईँ शारीरिक रूपमा पहिले शर्त स्वस्थ हुनु पर्यो। शरीर स्वस्थ भएपछि मन पनि के हुन्छ, स्वस्थ हुन्छ। मन स्वस्थ भएपछि शरीर पनि स्वस्थ हुन्छ, किनभने मन र शरीर भनेका त एउटै सिक्काका दुईटा पाटा हुन्, यसलाई छुट्याएर हेर्न मिल्दैन। तर पनि शरीरमा लाग्ने रोग फरक हुन्छ, मनमा लाग्ने रोग फरक हुन्छ हैन। अनि अर्को कुरा के पनि बुझ्नु जरुरी छ भन्दाखेरि यो कोरोनाको कारणले गर्दा सबै मान्छेको मृत्यु पनि हुँदैन। यो अहिलेको अवस्थामा सबैलाई यो मानसिक समस्या हुन्छ भन्ने पनि होइन। जसको चाहिँ राम्रो आनीबानी छ हैन, उसको मन दरिलो छ हैन, त्यस्तो व्यक्तिलाई यसले खासै असर गर्दैन। तर पहिलेदेखि नै मन कमजोर भएको हैन, मनमा समस्याहरू आएको, पहिले पनि मनका समस्याहरू भएको, औषधि खाएको अथवा आफ्नो दैनिक जीवन ह्याबिट सन्तुलित नभएको त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले बढी सताउने हो है। त्यही भएर तपाईँ मानसिक रूपमा स्वस्थ हुने बित्तिकै अहिलेको अवस्था त्यस्तो जोखिमपूर्ण अवस्था के पनि होइन, आत्तिनुपर्ने अवस्था के पनि छैन हैन। त्यही भएर एकले अर्काको सहयोग गर्दै, एकले अर्काको भावना बुझ्दै, पारिवारिक सम्बन्धलाई राम्रो बनाउँदै हैन, दैनिक जीवनलाई सन्तुलित र व्यवस्थित बनाउँदै हामी अगाडि बढ्यौँ भने यो समस्यालाई हामी जित्न सक्छौँ है। चाँडोभन्दा चाँडो। लागि धेरै एकदमै धेरै धेरै धन्यवाद।